Ha pek kalanlı bir takan olmuş. Ağzı ben abi. Ya kardeşim bir sende. Ha çocuk. Ne oldu bana sürü gitti. Ne oldu bana sorun. Ne iş kere ayı yok. Bantan sorun. बालवाला प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई चाहिँ यसरी चाहिँ त्यो स्तरमा आएर अगाडि नाराबाजी गर्नु भनेको चाहिँ एउटा दयनीय दुःखनीय मात्रै होइन, यसले चाहिँ एउटा होइन, यो गणतान्त्रिक मुलुकमा सर नाराबाजी गर्न पाउँदैन, नाराबाजी गर्न पाइन्छ, नाराबाजी गर्ने ठुट छ, तर नाराबाजी गर्दा गर्नु प्रजातन्त्रको नाराबाजी गर्नु विरोध प्रदर्शन गर्नु भनेको प्रजातन्त्रको चाहिँ एउटा अभिङ्ग अधिकारको कुरा अधिकारको कुरा हो। तर यहाँ त्यो मात्रै भएन, यहाँ चाहिँ नेतापट्टिको ठुलो एउटा विशिष्टता छ भन्ने कुरा यसले प्रमाणित गर्यो नि। अब नेताहरूले आफूलाई सुधार गर्नुपर्छ या यिनी नेताहरूलाई विस्थापित हुनुपर्छ, अब यो नेतृत्वलाई जनताले स्वीकारेनन्, अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने कुरा यसले चाहिँ सङ्केत गर्यो। किन त्यहाँ भौतिक आक्रमण भएको भए ढुङ्गा बुढा भएको भए पक्राउ गर्नु पर्थ्यो, कुनै पनि सार्वजनिक रूपमा चाहिँ सम्पत्तिको हिनामिना तोडफोड गरेको भए आगजनी गरेको भएली कानुनको दायरामा ल्याउनु पर्थ्यो, तर त्यहाँ त शान्तिपूर्ण ढङ्गले नाराबाजी नै गरेका थिए, शान्तिपूर्ण ढङ्गले नाराबाजी गरेका थिए, जिन्दाबाद मात्रै भन्नुभएको छ कि विशेषतः। अब त्यहाँ देउपा या ओली मुर्दाबाद भन्नुभन्दा पनि विशेष गरेर चाहिँ बालेन शाह चाहिँ जिन्दाबाद भन्दाखेरि यो सरकार आँतिएको होला, बालेनको पक्षमा जन्म देखियो भनेर सरकार अलि हतोत्साहित भयो जस्तो मलाई लाग्यो। प्रधानमन्त्री त हेर्नु त्यहाँ फेस गर्न सकेर चाहिँ अन्त कार्यक्रम छ भने हिँडिदिनु भयो, देउपालीजीले फेट गर्नुभयो, देउपाली उहाँ पनि भाग्नुभयो, उहाँ भाग्नु सभ्य भाषामा त्यहाँ उहाँ यो देउडा भनेको कसो नि पश्चिम नेपालको चाहिँ संस्कृति हो नि, र तेरबहादुरजी पश्चिम नेपालको भएकाले उहाँले केही समय त्यहाँ टिक्नुभयो, अन्तिममा उहाँ पनि हिँड्नुभयो। यसले गर्दा नेतापट्टि जनताको शीर्ष नेताहरूप्रति जनताको ठुलो विशिष्टता छ भन्ने कुराको प्रमाणित यो एउटा हाम्रो समाज एकदम अतिवादी एकदम एक्सट्रिजममा गइरहेको छ हेर्नुहोस् एउटा कुरा होइन। अर्को कुरा नेताहरूप्रति राजनीतिक व्यक्तिप्रति पब्लिकमा साह्रै ठुलो फ्रस्ट्रेसन पर्छ, नफरत छ। अब जनतामा दिन प्रतिदिन मगि बढेको छ, राजनीतिक अकडमेन्ट छ, शान्ति सुरक्षाको अवस्था बिहाल छ होइन, अनि देशमा चाहिँ एकदम ऋणको चाहिँ मारमाथि परिरहेको छ, यो जाय त हुनै सक्दैन। अनि प्रजातन्त्रमा नेताको विरुद्ध नाराबाजी गर्न जुलुस प्रदर्शन गर्न सबै अधिकार छुट दिएको छ, बिना हात हतियार भेला हुन बिना हात हतियार लिएर प्रदर्शन गर्न पाइँदैन, कसैमाथि ढुङ्गामुढा गर्न पाइँदैन, भौतिक रूपले आक्रमण गर्न पाइँदैन, अरू वैचारिक रूपले सम्पूर्ण कुरा उसको व्यक्तिगत चरित्रमा आघात पर्ने कुरा बाहेक सबै कुरा गर्न प्रजातन्त्रमा छुट छ। त्यसको मान मर्यादामा हनन गर्न पाइँदैन कि भन्ने कुरा होला, त्यो प्रशासनिक कुरा हो, अदालतले अब प्रशासनले गरेको कुरालाई अदालतले व्यक्तिगत कुरा त थिएन नि त सर, व्यक्तिगत कुरा थिएन, तर उपस्थित हुनुहुन्थ्यो होइन। एउटा कुरा के राजनीतिमा के हुन्छ भनेदेखि विरोधको पनि शैली हुन्छ विभिन्न, कहाँ गएर विरोध गर्ने के गर्ने भन्ने कुरा, अब प्रशासनले पक्राउ गर्ने बित्तिकै त्यो मान्छे दोषी नै हुन्छ भन्ने कुरा छैन, होइन पक्राउ गर्नुपर्ने नै किन थियो र सर, पक्राउ गर्नुपर्ने थिएन, अब गरे यस्ता कुरालाई क्वेशन त यहाँ हो के सर, उहाँहरूलाई पोलिटिमा अलिकति अधिनायकवादी दम्म देखियो, विगतको प्रधानमन्त्री हुँदा पनि त्यही कुरालाई चाहिँ जुन देखिन्थ्यो नि उहाँको घटनाक्रमले आफ्नै पार्टीभित्र बाहिर होइन, अब अहिले पनि त्यही देखियो। र यो जो एउटा चाहिँ अधिनायकवादी दम्मले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ, उहाँको पार्टीलाई कहाँ पुर्याउँछ, उहाँलाई स्वयं कहाँ पुर्याउँछ भन्ने कुरा भन्न सकिँदैन। यो अधिनायकवादी दम्म राख्नु हुँदैन कति हुने भन्ने कुरा त विधानले छेकेको छ कि विधानलाई संशोधन गर्नु पर्यो, त्यो पनि सम्भव छैन। त्यसले गर्दा समयमा विधान अधिवेशन हुन्छ निश्चित रहे हुन्छ, किनभने काङ्ग्रेसले समयमै विधान गरिरहेको छ। भन्नुभयो सर महाधिवेशन गर्ने टाइम भएको छैन भनेर भन्नुभयो, तर गगन थापा र शेखर कोइरालाले कुन आधारलाई टेकेर अहिले होइन, अब पार्टीले उनीहरूले आवश्यकता छाने भने विधानअनुसार छिटो महाधिवेशन निर्धारित समयभन्दा छिटो पनि महाधिवेशन बोलाउन सक्छन्। त देखियो त सर होइन, अनि 40% पुर्याउनु परेन संसदीय दलमा र पार्टीमा, अनि शेखरसँग गगनसँग 40% कहाँ पुग्छ, होइन यता यता रासोपा छ, यता माओवादी रासोपा, अब माओवादी छ, अब अरू छुरै समाजवादी जस्तो के भन्छ माधव कुमार नेपालसँग पनि यति बेला गठबन्धन गर्ने कुराहरू सहमत भइसकेको जस्तो देखिन्छ उहाँहरू। अब संसदमा मात्रै एक कङ्ग्रेस फुट्नु पर्यो नि विधिवत रूपमा, कङ्ग्रेस फुट्नेलाई नै चाहिँ के अरे 40% कङ्ग्रेस विधिवत रूपमा फुट्यो भने सरकार अनि गयो भन्ने कुरा बुझ्नुहोस्, तर कङ्ग्रेस फुट्ने अवस्था छैन। कङ्ग्रेस फुट्नेलाई खास एजेन्डा के त, के को लागि फुट्ने, कि कङ्ग्रेस फुटेर आफ्नो नेतृत्वमा सरकार बनाउन फुट्ने, कि कङ्ग्रेस फोडेर चाहिँ कङ्ग्रेसभित्रको मनमुटाव यहाँलाई थाहा छैन सर, होइन एकदम मनमुटाव छ, हरेक पार्टीमा मनमुटाव छ नि, पार्टीमा त्यहाँ विग्रह हुन्छ मनमुटाव हुन्छ। स्वागत छ सर, नमस्ते हजुर सर, कसरी हेर्नुभयो त्यो गौरा पर्वको अवसरमा जसरी उहाँहरू बिच नाराबाजी भए, हेर्नुहोस् एक प्रकारले त देश छोड चोर देश छोड भन्ने दुईवटा कुरालाई इङ्गित गर्छ।
एउटा हाम्रो समाज एकदम अतिवादी एकदम एक्सट्रिजममा गइरहेको छ हेर्नुहोस् एउटा कुरा होइन, अर्को कुरा नेताहरूप्रति राजनीतिक व्यक्तिप्रति पब्लिकमा साह्रै ठुलो फ्रस्ट्रेसन पर्छ, नफरत छ। अब जनतामा दिन प्रतिदिन मगी बढेको छ, राजनीतिक अकडमेन्ट छ, शान्ति सुरक्षाको अवस्था बिहाल छ होइन, अनि देशमा चाहिँ एकदम ऋणको चाहिँ मारमा चाहिँ परिरहेको छ होइन, भएका चाहिँ उद्योग धन्दा सब बन्द हुँदैछन्, अब अनुत्पादक ठाउँमा सरकारले लगानी गर्छ त्यसको प्रतिफल आउँदैन, वैदेशिक ऋणको चाहिँ चाप पर्दैछ र जनतामा अलिकति यो सामाजिक सञ्जाल अलिकति को कारणले अलिक चेतनाको अभिवृद्धि नै भएको छ, राजनीति नेतृत्वपट्टि ठुलो विस्तृतता भएको कुरा यसले प्रमाणित गर्छ। नभए बहालवाला प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई चाहिँ यसरी चाहिँ त्यो स्तरमा आएर अगाडि नाराबाजी गर्नु भनेको चाहिँ एउटा दयनीय दुःखनीय मात्रै होइन, यसले चाहिँ एउटा होइन, यो गणतान्त्रिक मुलुकमा सर नाराबाजी गर्न पाउँदैन, नाराबाजी गर्न पाइन्छ, नाराबाजी गर्ने छुट छ, तर नाराबाजी गर्दा गर्नु प्रजातन्त्रको नाराबाजी गर्नु विरोध प्रदर्शन गर्नु भनेको प्रजातन्त्रको चाहिँ एउटा अभिङ्ग अधिकारको कुरा अधिकारको कुरा हो, तर यहाँ त्यो मात्रै भएन, यहाँ चाहिँ नेतापट्टिको ठुलो एउटा विस्तृतता छ भन्ने कुरा यसले प्रमाणित गर्यो नि। अब नेताहरूले आफूलाई सुधार गर्नुपर्छ या यिनी नेताहरूलाई विस्थापित हुनुपर्छ, अब यो नेतृत्वलाई जनताले स्वीकारेनन्, अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने कुरा यसले चाहिँ सङ्केत गर्यो। अब यो सामान्य किसिमको नाराबाजी होइन, प्रधानमन्त्री त हेर्नु त्यहाँ फेस गर्न सकेर चाहिँ अन्त कार्यक्रम छ भने हिँडिदिनु भयो, देउपालीजीले फेट गर्नुभयो, देउपाली उहाँ पनि भाग्नुभयो, उहाँ भाग्नु सभ्य भाषामा त्यहाँ उहाँ यो देउरा भनेको कसो नि पश्चिम नेपालको चाहिँ संस्कृति हो नि, र शेरबहादुरजी पश्चिम नेपालको भएकाले उहाँले केही समय त्यहाँ टिक्नुभयो, अन्तिममा उहाँ पनि हिँड्नुभयो, यसले गर्दा नेतापट्टि जनताको शीर्ष नेताहरूप्रति जनताको ठुलो विस्तृतता छ भन्ने कुराको प्रमाणित यो हो। त्यो बेला हेर्नुहोस् जनताले एउटा चाहिँ भनौँ न कुनै जनाएर आधार नभएको कुनै एउटा टिभीमा एङ्करिङ गर्ने मान्छेहरूले एउटा पार्टीमा हुँदा झन्डै 21 सिट दिएर जनताले पठाए, त्यसैबाट बुझिन्थ्यो कि जनता विकल्प खोजिरहेका छन्, जनता परिवर्तन चाहन्छन्, तर परिवर्तनको बाहक कोही देखिरहेको छैन र जनता निराश भएको कारणले यो चाहिँ यो फ्रस्ट्रेसन आएको र जो टुडीखलको जो घटना घट्यो नि त्यो जनताको चरम निराशाको परिणाम हो। जस्तो यहाँसम्म एउटा राजनीतिक घटना अधिकांश बेला घटिरहेको घटना नै हो यो, जस्तो कोही का नेता कार्यक्रममा बोल्दैछ भने सर्वसाधारण जनताहरूले नाराबाजी गर्नु अधिकारभित्रको कुरा पनि हो, तर ट्विस्ट चाहिँ कहाँ आयो भने नि सर, जब उहाँहरू विरुद्ध चाहिँ उहाँहरूले नाराबाजी गर्नुभयो, बालेन शाह जिन्दाबाद, केपी चोर देश छोड, शेरे चोर देश छोड भन्ने प्रकारले उहाँहरूले प्रत्यक्ष त्यसरी नै भन्नुभयो, हामीले त्यही भिडियोलाई साभार गऱ्यौँ यहाँ होइन, तर उहाँहरूले के भन्छ अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँ भन्नुभयो नि, त्यो कुरालाई तपाईँले नोटिस गर्नुभएको भएन, उहाँले के भन्नुभयो भने पख तिमीहरूलाई म जानेको छु भनेर उहाँले भन्नुभयो, के एउटा राजनेताले बोल्ने भाषा हो सर यो, शीर्ष नेता पनि त्यस पछाडि उहाँहरूले पक्राउ पनि गर्नुभयो, उहाँहरूलाई जसले नाराबाजी गरे नि पक्राउ गर्नुभएको छ, नाराबाजी जायज हो कि यो, जायज त हुनै सक्दैन भने प्रजातन्त्रमा नेताको विरुद्ध नाराबाजी गर्न जुलुस प्रदर्शन गर्न सबै अधिकार छुट दिएको छ, बिना हात हतियार भेला हुन, बिना हात हतियार लिएर प्रदर्शन गर्न पाइँदैन, कसैमाथि ढुङ्गामुढा गर्न पाइँदैन, भौतिक रूपले आक्रमण गर्न पाइँदैन, अरू वैचारिक रूपले सम्पूर्ण कुरा उसको व्यक्तिगत चरित्रमा आघात पर्ने कुरा बाहेक सबै कुरा गर्न प्रजातन्त्रमा छुट छ होइन, यो हामीले संविधानप्रद अधिकार हो, जनताको मौलिक अधिकार। अब उहाँले पख भनेर थ्रेटिङको भाषामा जुन गर्नु चाहिँ त्यो अलिकति शेरबहादुर जस्तो एउटा मास मुभमेन्टबाट आएको, डेमोक्रेटिक मुभमेन्टबाट आएको, उहाँ चाहिँ मान्छेले एउटा विद्यार्थी राजनीति गरेर आएको मान्छे, त्यो विद्यार्थी राजनीतिबाट सुरु गरेर त्यो ठाउँमा पुगेको मान्छेको लागि अलिक शोभनीय कुरा होइन, लाज लाग्दैन तिमीहरूलाई भनेर त्यहाँ तिमी प्रकारको शब्दहरू युज गर्नु भन्नु, त्यो चाहिँ उहाँले भन्नुहुन्थेन, त्यो भन्नुभयो होइन, त्यसको लागि उहाँले सार्वजनिक रूपमा क्षमायाचना गर्नुपर्छ भन्छु म, किनभने यी यस्ता शब्दहरू उहाँ जस्तो एउटा मास मुभमेन्टबाट आएको विद्यार्थी राजनीतिबाट आएको मान्छेलाई आएर त्यो ठाउँमा पुग्नु भएको पाँच पाँचपटक प्रधानमन्त्री भएको मान्छेलाई अलिकति शोभनीय कुरा थिएन उहाँले किन भन्नुभयो। त्यहाँ जब आन्दोलन गर्ने केही व्यक्तिहरू जसरी उहाँहरूले नाराबाजी गर्नुभयो, केही नाराबाजी गर्ने व्यक्तिहरूलाई पक्राउ गरियो कि सर, यो किन होला? अब यो त अलिकति यो सामन्तवादी संस्कार यो सरकारले सुरुवात गर्यो जस्तो लाग्छ। अब यसलाई पक्राउको कुरालाई चाहिँ अब एउटा त अब संविधानले प्रदत्त अधिकार गरेको अधिकारलाई पनि कसरी उपभोग गर्ने, कसरी चाहिँ त्यसको उ गर्ने भन्ने आफ्नो एउटा विधि विधान छ होइन, अब कसैको मान मर्यादामा हनन गर्न पाइँदैन कि भन्ने कुरा होला, त्यो प्रशासनिक कुरा हो, अदालतले अब प्रशासनले गरेको कुरालाई अदालतले व्यक्तिगत कुरा त थिएन नि त सर, व्यक्तिगत कुरा थिएन, तर उपस्थित हुनुहुन्थ्यो होइन एउटा कुरा के राजनीतिमा के हुन्छ भनेदेखि विरोधको पनि शैली हुन्छ विभिन्न,
कहाँ गएर विरोध गर्ने के गर्ने भन्ने कुरा अब प्रशासनले पक्राउ गर्ने बित्तिकै त्यो मान्छे दोषी नै हुन्छ भन्ने कुरा छैन। होइन, पक्राउ गर्नुपर्ने नै किन थियो र सर? पक्राउ गर्नुपर्ने थिएन, अब गरे यस्ता कुरालाई क्वेशन चाहिँ यहाँ हो के सर, उहाँहरूलाई पक्राउ किन गरियो भन्ने क्वेशन। पक्राउ गर्नुपर्ने कहिलेकाहीँ प्रशासनको अकर्मण्यता सरकारमा बसेपछि मान्छे निरङ्कुशतातिर उन्मुख हुन्छ भनेको त्यही हो। अहिले त के भने सरकार केपी ओलीजीको नेतृत्वमा सरकार छ, सरकार जहिले पनि उहाँको विगतमा पनि उहाँले धेरै कुराहरू केपी ओलीको सरकारले चाहिँ नगर्नुपर्ने काम गरेको थियो होइन। कतिपय कुरामा चाहिँ के अरे बन्दित लगाएका थिए, के अरे गुठी विधेयकै खारेज गरेको थियो होइन, विधेयक ल्याउनु भयो अर्को ल्याउनु भयो, त्यस्ता अलिकति अप्रजातान्त्रिक कुराहरूलाई केपी ओलीजीले गरेको थियो। अहिले पनि उहाँको नेतृत्वमा सरकार भएको हुनाले यो कुरा भयो, पक्राउ गर्नुपर्ने जरुरी थिएन, तर पक्राउ गर्नुभयो। जुन कुरा चाहिँ जनताको मौलिक हकको चाहिँ बर्खिलाप हो, हनन हो, किनभने प्रजातन्त्रमा त सबैले विरोध गर्न पाएका छन् नि। विरोध गर्ने बित्तिकै नाराबाजी गर्ने बित्तिकै चाहिँ उसलाई पक्रेर कारवाही गर्नुपर्छ भन्ने छैन, किनभने त्यहाँ भौतिक आक्रमण भएको भए ढुङ्गा बुढा भएको भए पक्राउ गर्नुपर्थ्यो। कुनै पनि सार्वजनिक रूपमा चाहिँ सम्पत्तिको हिनामिना तोडफोड गरेको भए, आगजनी गरेको भए पदली कानुनको दायरामा ल्याउनु पर्थ्यो, तर त्यहाँ त शान्तिपूर्ण ढङ्गले नाराबाजी नै गरेका थिए, शान्तिपूर्ण ढङ्गले नाराबाजी गरेका थिए, जिन्दाबाद मात्रै भन्नु भएको छ के सर। विशेषतः अब त्यहाँ देउपा या ओली मुर्दाबाद भन्नुभन्दा पनि विशेष गरेर चाहिँ बालेन शाह चाहिँ जिन्दाबाद भन्दाखेरि यो सरकार आँतिएको होला, बालेनको पक्षमा जन्म देखियो भनेर सरकार अलि हतोत्साहित भयो जस्तो मलाई लाग्यो। उहाँहरूले बोल्नु उहाँहरू भनेपछि पक्राउ गर्नुपर्ने जरुरी चाहिँ थिएन, थिएन जरुरी थिएन, आवश्यकता थिएन, किनभने आवश्यकता बिना कुरा सरकारले किन गरो, गृहमन्त्रीले जानुन् प्रधानमन्त्रीले जानुन्, जुन कुरा आवश्यकै थिएन। यस्ता त दिनौँ नारा लगिरहेको हुन्छन्, विरोध गरिरहेका हुन्छन्। पहिला एमाले के गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा कति नाराबाजी गर्थ्यो, कति रत्नपालको रेलिङ भत्का भत्काएको होइन सबै, रत्नपालका सबै रेलिङ एमाले भत्काएको होइन, भत्काएको एमाले भत्काएको नि, त्यतिखेर गिरिजा प्रसाद कोइरालाले पक्राउ गरेन, कसैमाथि मुद्दा त लगाएन त हजुर होइन। अहिले यो सरकारले अलिकति सर यो के भन्छ पञ्चायती शासन नै अझै पनि कायम छ कि भन्ने जस्तो देखियो, विरोधै नगर भन्ने शैलीमा, अधिनायवाद दम्भ, यो सरकारको विरोध नै नगर तिमीहरू भन्ने शैलीमा अहिले उत्रिरहेको छ। हैन, ओलीजीमा अलिकति ओलीजीमा अलिकति अधिनायवादी दम्भ देखियो, विगतको प्रधानमन्त्री हुँदा पनि त्यही कुरालाई चाहिँ जुन देखिन्थ्यो नि उहाँको घटनाक्रमले आफ्नै पार्टीभित्र बाहिर होइन, अब अहिले पनि त्यही देखियो। र यो एउटा चाहिँ अधिनायवादी दम्भले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ, उहाँको पार्टीलाई कहाँ पुर्याउँछ, उहाँलाई स्वयं कहाँ पुर्याउँछ भन्ने कुरा भन्न सकिँदैन। यो अधिनायकवादी दम्भ राख्नु हुँदैन राजनीतिमा, अझ प्रजातान्त्रिक मूल्य मान्यतामा छौँ भने प्रजातान्त्रिक मुलुकका शासकहरूले त अधिनायकवादी दम्भ भयो भने पतनको बाटोतिर उन्मुख हुन्छ, र यो पतनको बाटोतिर उन्मुख भएको हो कि जस्तो मलाई लाग्छ है। जस्तो सर यति बेला काङ्ग्रेसभित्रै पनि फुट जस्तो देखिरहेको छ, जस्तो महामन्त्री गगन थापा र शेखर कोइरालाहरूले चाहिँ महाधिवेशन गरौँ भनिरहनु भएको छ, जस्तो यो 14 महाधिवेशन, हरेक महाधिवेशनमा चाहिँ सभापतिको रूपमा शेरबहादुर देउवानै चुनिरहेको अवस्था छ अहिले, जस्तो अबको महाधिवेशन गर भयो भने चाहिँ पार्टीका काङ्ग्रेसका पार्टीका विधान अनुसार चाहिँ अब सभापति फेरि पनि शेरबहादुर देउवा दोहोरिन नपाउने भन्ने प्रकारको कुराहरू विधानभित्र रहेछ, यो पार्टी महाधिवेशन गर्ने कुरा चाहिँ उहाँहरूले इग्नोर गरिरहनु भएको छ। होइन, यो महाधिवेशन जरुरी छैन हरेक 4 वर्षमा? होइन, हरेक 4 वर्षमा महाधिवेशन जरुरी छ, 4 वर्ष भएको छैन। अब यो अब अझै के अरे यो 81, 82, 83 मात्रै 4 वर्ष पुग्ला होइन, 82 मङ्सिर महिनामा, त्यसमा विधानमा फेरि 6 महिनाहरू थप्ने पनि प्रावधान छ पार्टीको विधानमा, त्यो समयमा त महाधिवेशन होला। अब हाम्रो नेपाली कङ्ग्रेसको चाहिँ विधानले पनि के अरे अब शेरबहादुरजीलाई पार्टी सभापति हुन रोकेको छ, 2 कार्यकालभन्दा बढी सभापति हुन पाइँदैन, त्यसले गर्दाखेरि उहाँ त सभापति हुने कुरा आएन। अब उहाँले समर्थन गरेको अरू कोही व्यक्ति, उहाँको गुटबुकको मान्छे कोही उहाँले सपोर्ट गर्नु अलग कुरा हो, शेरबहादुरजी आफै सभापति हुने भन्ने कुरा त अब विधानले छेकेको छ कि विधानलाई संशोधन गर्नु पऱ्यो, त्यो पनि सम्भव छैन। त्यसले गर्दा समयमा विधान अधिवेशन हुन्छ निश्चित रहे हुन्छ, किनभने काङ्ग्रेसले समयमै विधान गरिरहेको छ। यहाँले भन्नुभयो सर महाधिवेशन गर्ने टाइम भएको छैन भनेर भन्नुभयो, तर गगन थापा र शेखर कोइरालाले कुन आधारलाई टेकेर अहिले अब पार्टीले उनीहरूले आवश्यकता छाने भने विधानअनुसार छिटो महाधिवेशन निर्धारित समयभन्दा छिटो पनि महाधिवेशन बोलाउन सक्छन्। 1/3 उनीहरूको पार्टीको विधानमा के प्रावधान छ, 1/3 महासमिति सदस्यहरूले आह्वान गरेमा ती विशेष अधिवेशन हुनसक्छ भन्ने, त्यो उहाँहरूको माग विशेष अधिवेशनको होला। विशेष अधिवेशन त कुनै पनि बेला हुनसक्छ, त्यो पार्टीको नियमित काम कारवाहीकै कुरा हो, त्यसमा विशेष अधिवेशनको माग गरेको होला उहाँहरूले। हजुर, यति बेला सरकारको आयुको कुरा गरिरहेका छन्, जस्तो कि अब अहिले हेर्दाखेरि अब काङ्ग्रेसभित्रकै फुटले
यो सरकारको आयु लामो छैन कि भने जस्तो पनि देखिन्छ। जति बेला अब शेखर कोइराला, गगन थापा लगायत अब यता एमालेका पनि भीम रावलहरू छुट्टिएर यता प्रचण्ड अलिकति योभन्दा अगाडिको सरकारहरूलाई नै फेरि अब के भन्छ प्रायोरिटीमा राखेर फेरि सरकार बनाउने हो कि भन्ने प्रकारको होइन। राजनीतिमा जहिले पनि जुनै पनि सम्भावना खुल्लै हुन्छ, तर अहिले तत्काल हेर्नुहोस् सरकार गिर्ने सम्भावना किन देखिँदैन भने नेपाली कङ्ग्रेस फुट्ने सम्भावना छैन। नेपाली कङ्ग्रेस कसले फुट्ने फुट्ने सम्भावना त देखियो त सर, होइन अनि 40% पुर्याउनु परेन संसदीय दलमा र पार्टीमा, अनि शेखरसँग गगनसँग 40% कहाँ पुग्छ? होइन यता यता रासोपा छ, यता माओवादी छ, अब माओवादी छ, अब अरू छुट्टै समाजवादी जस्तो के भन्छ माधव कुमार नेपालसँग पनि यति बेला गठबन्धन गर्ने कुराहरू सहमत भइसकेको देखिन्छ उहाँहरू। अब संसदमा मात्रै एक चाहिँ कङ्ग्रेस फुट्नु पर्यो नि विधिवत रूपमा, कङ्ग्रेस फुट्नेलाई नै चाहिँ के अरे यसरी हेर्दै जाने हो भने त फुट्दैन भन्ने के छ सर? यो अस्ति भर्खरै मात्रै सरकार बनाउने बेलामा पनि त्यति बेला पनि काङ्ग्रेसहरूले चार साल पछि नै कङ्ग्रेस फुटेको छ, मातृका बाबुले फुटाएको होइन, मातृका प्रसाद कोइरालाले फुट्यो, पटक पटक शेरबहादुरजीले फुटेर प्रजातन्त्र कङ्ग्रेस बनाएको होइन, पार्टी फुट्दैन भन्ने कुरा होइन, तर अहिले फुट्ने परिस्थिति छैन। फुटाउनलाई जो चाहिने न्यूनतम सङ्ख्या माननीय सांसदको सङ्ख्या छ नि, त्यो सांसदको सङ्ख्या शेखरसँग गगनसँग पुग्दैन, त्यसले गर्दा फुट्दैन भनेको मैले। त्यो चकेका थिए, चकेको भए उनीहरूलाई त ओलीजीले आऊ पार्टी फुटाएर प्रधानमन्त्री बन्छ भनेर शेखरलाई आह्वान गरेको होइन, शेखरले नचकेकै हो, गगनले नचकेकै हो, चके भनेदेखि त फुट्दै होला नि। अहिले पार्टीको पकड भनेको होल्ड भनेको के अरे शेरबहादुरजीकै हातमा छ अहिले तत्काल, त्यसले गर्दा काङ्ग्रेस पार्टी फुट्ने सम्भावना देख्दिनँ। र अहिले अब दुई चार महिनापछि पाँच महिनापछि के हुन्छ त्यो त अलग कुरा हो, तर अहिले तत्काल भनौँ न चाहिँ सरकार गिर्ने सक्ने सम्भावना छैन र कङ्ग्रेस पनि फुट्दैन। कङ्ग्रेस विधिवत रूपमा फुट्यो भने सरकार अनि गयो भन्ने कुरा बुझ्नुहोस्, तर कङ्ग्रेस फुट्ने अवस्था छैन। कङ्ग्रेस फुट्नेलाई खास एजेन्डा के त, के को लागि फुट्ने? कि कङ्ग्रेस फुटेर आफ्नो नेतृत्वमा सरकार बनाउन फुट्ने, कि कङ्ग्रेस फोडेर चाहिँ कङ्ग्रेसभित्रको मनमुटाव यहाँलाई थाहा छैन सर? होइन एकदम मनमुटाव छ, हरेक पार्टीमा मनमुटाव छ नि, पार्टीमा त्यहाँ विग्रह हुन्छ, मनमुटाव हुन्छ, देखिएका छन् नि सर प्रष्ट रूपमा काङ्ग्रेसमा एमालेमा, काङ्ग्रेस र एमाले अब एमाले र काङ्ग्रेस जसरी गठबन्धन गरेर सरकार बनाएका थिए उहाँहरू बित्नै असन्तुष्ट मनमुटाव भइरहेको अवस्था छ। अस्ति हेर्नुहोस् त आरजु देउबा परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा भारत भ्रमणमा जाँदाखेरि केपी शर्मा ओलीले जसरी असन्तुष्ट जनाउनु हो नि, हेर्नु आरजु जाँदाखेरि केपीजीले त्यही असन्तुष्ट जनाउनु पर्ने कुरा छैन, उहाँ सरकारको नेतृत्व क्याप्टेन भनेको नि प्रधानमन्त्री हो, उहाँको के अरे अन्डरमा विदेश मन्त्री हुनुहुन्छ, उहाँले सम्मान पाउनु भनेको सिङ्गो सरकारले नेपाली जनताले पाएको, त्यसमा त अहिले त आरजुले त दिल्लीमा एउटा गुडविल भिजिट मात्रै हो, अरू त प्रधानमन्त्रीलाई चाहिँ मोदीजीलाई नेपाल भ्रमणको निम्तो दिनुबाहेक अरू कुनै औपचारिक रूपमा त केही कुरा भएको छैन होइन, त्यहाँ गएर चाहिँ कुनै एग्रिमेन्ट भएको छैन, कुनै उसमा छलफल भएको छैन होइन, जस्तो चुच्चे नक्साबारे छलफल भएन, के अरे हाम्रो ती 1950 सन्धिको कुरा भएन, अर्को त्यो जो रिपोर्ट हेर्नुपर्ने थियो त्यसमा ऊ भएन, इपिजीको रिपोर्ट भएन, त्यसले गर्दा कुनै विषयमा त छलफल भएकै छैन नि, त्यो त एउटा विशुद्ध गुडविल भिजिट हो। अब के अरे आरजु विदेश मन्त्री भन्दा पनि शेरबहादुरजीको चाहिँ अर्धाङ्गिनी भएको हुनाले उहाँले विशेष सम्मान पाउनुभयो, उहाँ कुनै राजनीतिक कुटनीतिक ब्याकग्राउन्डको नभए पनि कमसेकम अहिले ठुलो नेताको श्रीमती भएको कारणले गर्दा एउटा के अर्को कुरा के भने नि मेन कुरा नि हेर्नुहोस् है, शेरबहादुरजीले इन्डियामा जाँदै पटक पटक कमिटमेन्ट गर्नुभएको थियो होइन, संविधान जारी हुँदैदेखि त्यो पुरा भइरहेको थिएन, देउबाजीले पुरा गर्न सक्नुभएको थिएन, त्यसपछि देउबाजी पुरा नभएको हुनाले चाहिँ अलिकति इन्डियासँग चाहिँ अलिकति लजाए जस्तो गरेर अलिकति उहाँ चाहिँ टाढा हुन खोज्दै हुन्थ्यो, त्यसलाई नजिक ल्याउन पनि भविष्यको वेटिङ प्राइम मिनिस्टर तिमी पनि हौ तिमी अब भनेर उनको धक खोल्दिन आजलाई सम्मान दिएको हो। र यो चाहिँ देउबासँग चाहिँ हाम्रो चाहिँ निरन्तर पुरानो जो के अरे महाकाली चन्दी हुँदादेखि देउबाजी जो इन्डियाहरूको गुटबुकमा हुन्थ्यो त्यस्तै गुटबुकमा अहिले पनि तपाईँ हाम्रो गुटबुकमै हुनुहुन्छ है, अन्यथा नसोच्नु होला भनेर आरजुलाई यो सम्मान दिएको हो। इन्डियनहरूले हाम्रो गुटबुकमा तपाईँ हुनुहुन्छ, जस्तो महाकाली चन्दी गर्दा तपाईँ हाम्रो गुटबुकमा हुनुहुन्थ्यो त्यस्तै गुटबुकमा हुनुहुन्छ, तपाईँले कुनै चिन्ता लिनु पर्दैन, कुनै सन्देह गर्नु पर्दैन, हामी पूर्ण तपाईँको साथ छौँ भनेर आरजु म्याडमलाई चाहिँ उच्च सम्मान दिएको कारण त्यति हो। तर यहाँले अलिकति प्रश्न पार्नुभयो, त्यो एउटा रिजन पनि हुनसक्ला, तर नेपालमा आइसके पछाडि अहिले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ अबको प्रधानमन्त्री महिलालाई बनाउनु पर्छ, महिला बन्छ भनेर जसरी भनिरहनु भएको छ नि, उहाँले आरजु देउबालाई नै डाक्टर टार्गेट गर्नुभएको हो कि अब उहाँलाई नै सङ्केत गर्नुभएको हो कि? नेपालमा महिला प्रधानमन्त्री हुन सक्छन् नसक्ने होइन, किन नहुने? अब
अहिले अहिले यो कमसेकम यो संसद भइजाल त आजको प्रधानमन्त्री हुने संवैधानिक अडचन छ। हेर्नुहोस् कुनै पनि प्रधान व्यक्ति प्रधान कुनै पनि संसद सदस्य सांसद भनौँ न सदस्य प्रधानमन्त्री हुनलाई निर्वाचित प्रत्यक्ष निर्वाचित सांसद हुनुपर्छ। आज निर्वाचित सांसद होइनन्, त्यसले गर्दा उनी त उनी प्रधानमन्त्रीको लागि क्वालिफाइडै छैनन्। पहिला त प्रधानमन्त्रीलाईको लागि क्वालिफाइड हुनु पर्यो। त्यसले आज क्वालिफाइड त यहाँ त किन आवश्यक पर्छ र सर? हाम्रो नेपालमा त कानुन कसले मान्नेछ र नेता बन्ने हो भने? यदि भ्रष्टाचार काण्डमा मुसिएका मान्छेहरू हेर्नुहोस् त मन्त्री भएका छन् भने भ्रष्टाचार बढाएका एउटा सांसद मान्छे सांसद प्रधानमन्त्री बन्न सक्दैन र? होइन सक्दैन नि सर, यहाँ सक्दैन सक्दैन। यो संविधानले त्यसलाई बन्धित गराएको छ, त्यसले गर्दाखेरि म भ्रष्टाचारीलाई आरोप लागेको मान्छे चाहिँ मन्त्री हुनु आरो के अरे हुनु एउटा कुरा हो, त्यसलाई चाहिँ होइन प्रधानमन्त्री बन्नुको लागि यहाँ मान्छेले संविधान मान्न र सर? यो संविधान अनुसार हेर्ने हो भने त संविधान मान्दैन भने कसरी पाइन्छ? संविधानलाई त मान्नै पर्छ नि, म मान्दिनँ भन्न पाइन्छ? त्यसो भने त भोलि बाटोमा हिँड्दै गरेको मान्छे सर, यो अहिलेको प्रधानमन्त्री पनि त हाम्रो संविधान सम्बद्ध भएन नि त, होइन र? के लाग्छ यहाँलाई? अब यसलाई अदालतले पनि मुद्दा परौँ दरपिट गरिदियो, त्यसले गर्दा यो संवैधानिक भनौँ संविधानको धारालाई टेकेर नि ऊ भएको, त्यसलाई अब अदालतमा चाहिँ अदालतको फैसलै आइसक्यो, यो चाहिँ दरपिट गरिसक्यो। अब अदालतको संवैधानिक बेच्ने यो संवैधानिक प्रक्रिया पुरा गरेको छ भने त्यसलाई मान्नु पऱ्यो। अदालतभन्दा माथि त हामी कोही होइनौँ नि त, अदालतले नि त्यसलाई जस्टिफाइड गरिसक्यो नि। जो सरकार गठन भएको त पूर्ण संवैधानिक ढङ्गले प्रक्रिया पुरा गरेर आएको छ भनेपछि त्यसलाई असंवैधानिक नभनौँ। फेरि अदालतकै भर्सन आइसकेपछि त त्यसमा हामीले धेरै टिका टिप्पणी गर्नु उपयुक्त नहोला। अब अलिकति थोरै विषयान्तर गरौँ, यही राजनीति सेरोफेरोमै रहन त रहनेछौँ तर थोरै विषयान्तर गरौँ। जस्तो अहिले राष्ट्रपाका मुकुल ढकाल अब सामान्य सदस्य पनि नरहने गरी त्यहाँबाट उहाँ चाहिँ जानुभयो, त्यो एउटा कारवाही भनौँ, राष्ट्रपाले एउटा कारवाही नै गरे, के लाग्छ सर? अब हेर्नु एउटा कारवाही राष्ट्रपाको लागि घाटा भएन सर? घाटा भयो, घाटा भयो, किनभने एउटा कुनै पनि सदस्यलाई चाहिँ एउटा चाहिँ त्यतिकै आफ्नो राजनीतिक वैचारिक रूपमा चाहिँ असहमति हुने बित्तिकै त्यसलाई पार्टीको सदस्यतैबाट निकाला गर्नु भनेको चाहिँ अलिक अप्रजातान्त्रिक परिपाटी हो। यस्ता कुराले पार्टीलाई कमजोर बनाउँछ। अब मुकुलजी पक्कै पनि उहाँ राजनीतिक कर्मी भएको हुनाले उहाँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँको भूमिका पछाडि पक्कै पनि पोलिटिक्समै एक्टिभ हुन्छ। उहाँको अगाडि कदमले उहाँको भविष्य के छ भन्ने कुरा देखाउँछ। तर जो रवि लामिछानेजीले उहाँको चाहिँ एउटा पार्टी चाहिँ प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो, यसले उहाँको पार्टीलाई पनि रवि लामिछानेको व्यक्तित्वलाई पनि हित गर्दैन, त्यसरी चाहिँ आग्रह पूर्वाग्रह राखेर विशेष त रवि लामिछानेले मात्रै निर्णय गरेको भन्दा पनि पार्टीले नै निर्णय गरेको। पार्टी भनेको के? पार्टी भन्दा उहाँ त वान मेन लिडरसिप जस्तो हो नि, त्यहाँ रवि लामिछानेले जे बोल्छन् त्यही पार्टीले बोल्छ, पार्टी भन्ने कुरै छैन, वान मेन लिडरसिप भएको पार्टी हो। जस्तो जुन प्रकारको प्रतिवेदन उहाँले तयार पारेर ल्याउनु भएको थियो नि मुकुल ढकालले, त्यस पछाडि उहाँले पार्टीलाई बुझाए पछाडि जसरी उहाँको बाहिर उहाँले के भन्छ त्यसलाई ब्रोडकास्ट गर्नुभयो होइन, जसरी बाहिर सामाजिक सञ्जालमा छर्नुभयो नि, त्यो शैलीहरू फरक भयो, गलत भयो भनेर चाहिँ अब हेर्नु उहाँ विरुद्ध चाहिँ अब कारवाही भएको तर एउटा जनताको पार्टी जनताले आफ्नो चाहिँ अभिव्यक्त जनताकोले चाहिँ आफ्नो पार्टीको बारे जनताले जानकारी पाउनु जनतालाई अवगत गराउनु त नराम्रो कुरा होइन नि। हरेक कुरा जनता हामी पारदर्शी भन्यो अनि जनतालाई अवगत गराउनु हुँदैन भने मासमा जाँदा के भयो त? मासबाटै करेक्सन भएर आउने हो नि त। मास बिच पार्टी हामी मासको लागि हाम्रो चाहिँ सबै कुरा ओपन छ, कुनै कुरा सिक्रेट छैन भन्ने, अनि त्यसलाई चाहिँ फेरि अनि ओपन गरौँ सामाजिक सञ्जालमा चाहिँ के अरे ती प्रचार गरे भनेर गाली ऊ के अरे कारवाही गर्ने, त्यो त जनताको लागि राजनीति गर्ने हरेक कुरा जनताले जान्न थाहा पाउनुपर्छ नि। म पब्लिक फिगर हुँ, तपाईँ पब्लिक फिगर हो त भने त्यो पब्लिक प्रपर्टी हो, तपाईँको हरेक गतिविधि जनताले जान्ने अधिकार छ, अनि के अरे जनताले जान्ने अधिकार छैन, त्यो त पब्लिक प्रपर्टी हो नि त पार्टी भनेको, त जनताले त्यहाँ भोट हालेर पठाएका छन्, त्यहाँ त्यता एक्काइसजना सांसद चुनिएर पठाएका छन्। अराजक शैलीको कारणले गर्दाखेरि उहाँ निष्कासन भएको होइन, अराजक प्रश्न नै छ त सर। होइन जसरी पार्टीलाई उहाँले जसरी त्यो एउटा उहाँले तयार पारेर ल्याउनु भएको प्रतिवेदन बुझाउनु भयो, पार्टीमा छलफल पहिला गर्नुपर्ने हो नि, होइन र? होइन बाहिर आएर ड्याङ्की ड्याङ रवि लामिछाने गलत भन्नु थाल्नु भयो त हेर्नुहोस् त, उहाँले कि त कमिटी बनाएर एउटा रिपोर्ट बुझाउने भनेर कमिटी बनाएको थिएँ, त्यो कमिटीले जे रिपोर्ट दिन्छ त्यसलाई त स्वीकार गर्नैपर्छ, कि त्यो कमिटी बनाउनै हुँदैन, कमिटीलाई केही मार्गदर्शन यो विषय भन्नुपर्थ्यो, किनभने जनभावनाको त्यो चाहिँ कदर जनभावनाको जुन पब्लिक ओपिनियन जे आयो त्यही कुरालाई चाहिँ लिपिबद्ध गरेको न मुकुल ढकाल दिल्ली त होइन, उहाँले पार्टीभित्र छलफल नगरिकन बाहिर, अब त्यो उहाँहरूको पार्टीको आन्तरिक कुरा हो, त्यसमा म धेरै भन्न चाहन्न के कुरा थियो, तर जो पब्लिकलाई त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा, त्यो किन गर्नुहुने हुन्छ नि? मैले तपाईँलाई पार्टीमा अहिले पार्टी कार्यालयमा गएर प्रतिवेदन बुझाएँ, पार्टीभित्र छलफल नभइकन बाहिर आएर चौरासीमा यसरी नै हामी घट्दै गयौँ भने त हाम्रो पार्टी नाम सत्यानाश हुन्छ, रवि लामिछाने गलत हुन् भन्ने पार्टीभित्रको अन्तर्द्वन्द के थियो, तर बाहिर जुन प्रकारले सार्वजनिक गरे
त्यो पनि एउटा पार्टीको चाहिँ राजनीतिक प्रक्रिया हो, त्यसलाई अन्यथा नलिउँ, अन्यथा लिनुहुन्न। हजुर, जसरी अब पूर्व प्रधानमन्त्री भनौँ प्रचण्डले हिजो मात्रै अब सदनमा बोल्दै गर्दा उहाँले भन्नुभयो यो सरकार चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्नको लागि भ्रष्टाचारी चारै मान्छेहरू मिलेर गठन गरेर बनाए भन्ने प्रकारको कुरा गर्नुभयो र त्यही कुरा भन्नुभयो। होइन, अनि हिजो यहाँलाई एमालेसँग मिलेर उहाँ प्रधानमन्त्री हुनुभयो त्यो भ्रष्टाचारी थिएन, फेरि पछि दुईपटक हुनुभयो त्यो भ्रष्टाचारी थिएन। आफूसँग मिल्दा चाहिँ आफूसँग कोलिसन गर्दा सबै चाहिँ दुधले धोएको सबै ठिक, आफूलाई चाहिँ आफू नहुने बित्तिकै सबै बेठिक। यो प्रचण्डजीको चाहिँ एउटा ओलीपट्टिको यो नयाँ गभर्मेन्टपट्टिको चाहिँ एउटा आग्रहपूर्ण अभिव्यक्ति हो। हुन त एउटा विपक्षी दलको नेताले बोलेको उहाँले मैले सुने, होइन एउटा जिम्मेदार प्रतिपक्ष दलको नेताले जसरी बोल्नुपर्ने संसदको रोस्टमबाट, त्यसमा चाहिँ मार्गदर्शन गर्ने समस्या के छ, समस्याको समाधान के हुन्छ के छ भन्ने भन्दा पनि उहाँको चाहिँ गाली गलोजमै चाहिँ धेरै समय चाहिँ खर्चेको मैले देखेँ। होइन, सरकारलाई गाली गर्न सहिलो छ, सरकारलाई हिजो त उहाँ पनि त सरकारमा हुन्थ्यो नि, उहाँले के गर्नुभयो, कति काम गर्नुभयो, होइन आज पनि सरकार हुँदाखेरि अलिकति जस्तो जो जुन यो सरकारले अहिले काम गरिरहेको छ नि सर, तर यो भन्दाखेरि अब गृहमन्त्री रवि लामिछाने र उहाँको उहाँ माओवादी नेतृत्व प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि अलिकति काम भएको हो कि प्रचण्डजी? अलिकति हेर्नुहोस् त, 25 ठुला ठुला फाइलहरू खुलिसके पछाडि रातारात यो जुन प्रकारले पार्टीमा पनि सल्लाह नगरिकन प्रचण्ड शेरबहादुर देउबा र ओली मिलेर पार्टी एउटा यो सरकार बनाए भन्छन्। हेर्नुहोस्, अब प्रचण्डजीको जस्तो जति पनि यी भएका छन् भुटानी काण्ड ललिता निवास काण्डदेखि सबै जति फाइल खोलिए यी प्रचण्डको पालामा खोलिए, गरे नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेको पालामा त उहाँले त प्रचार प्रपगन्डा भए केही गरेकै छैन। नारायण काजी गरेको भने त्यसको श्रेय पनि नारायण काजीले जान्छ, प्रचण्डलाई जान्छ, रवि लामिछाने त जाँदैन नि। रवि लामिछाने त भुटानी काण्ड रवि लामिछानेले खोलेको हो र, कि नारायण काजी गृहमन्त्री थिए, के अरे ललिता निवास नारायण काजीले खोलेको होइन रवि लामिछाने, अरू रवि लामिछाने भने त अरू गृहमन्त्री आएको भए ढोकछाप गर्नेतिर लाग्थ्यो होला नि त। यो त नजन्मेको छोरो प्रधानमन्त्री हुन्थ्यो भने जस्तो हो, होइन अरू आएको भए के हुन्थ्यो भने कल्पनाको कुरा नगरौँ। होइन, अब रवि लामिछानेले त केही गरेको छैन, अब प्रचण्ड सरकारले पनि अब उहाँकै पालामा त्यता जति काण्ड भएका छन् अरू काण्ड पनि धेरै छन् नि, होइन के अरे अब प्रचण्डकै सरकारमा भएका अब यो के अरे तेरामिस काण्ड त खोइ खोजिनीति भएन, होइन त्यो पनि गर्नुपर्ने त यो सरकारले, काम सरकारले गर्दैन होला, नगरेपछि गर्छ गर्दैन, होइन यो सरकारले गर्नुपर्ने गर्नुपर्ने हो त गर्दैन। अब यो त सबै अब कसले गर्ने, अब प्रधानमन्त्री नि गिरिबन्धुमा चाहिँ मुछिनु भएको छ, उयाँ हो के अरे टेरामिक्समा गर्ने नि, दुई तिनजना चाहिँ मन्त्रीहरू काङ्ग्रेसमा छन्, शेरबहादुरका दायाँ बायाँ छन्, मनबहादुर बस्नेत, ज्ञानेन्द्र कार्की, अनि अर्को एकजना ओलीजीको नजिक हुनुहुन्छ बाँसकोटाजी। अब यो त सबै भ्रष्टाचारीहरू, अब जो मान्छे चाहिँ हाइड्रो पावरको चाहिँ व्यापारी छ त्यसैलाई ऊर्जा मन्त्री बनाइएको छ, अनि त्यसले गर्दाखेरि अब यो सरकारले के छानबिन गर्ला त्यो त कुरा नगरौँ, आश नगरौँ। होइन, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नै एमालेको संरक्षणमा अहिले रहेको छ, जो चाहिँ भुटान नकल भुटान शरणार्थी प्रकरण आफै मुछेका छन्। अब हेर्नुहोस् कसरी काम गर्न सक्ला सर, निष्पक्ष हुनुपर्ने भनेर त्यहाँ निष्पक्ष हुनुपर्ने, अब निष्पक्ष छैन के गर्ने, अब हाम्रो सिस्टमै यस्तो छ यहाँ, होइन अब कसलाई भनेर यो त अहिलेको सरकार भनेको चाहिँ एक किसिमको चाहिँ म यसो हेर्दाखेरि सबै यहाँ देखेका चाहिँ मान्छेहरू सबै विवादै विवादमा आएका मान्छेहरू मात्रै मन्त्री देख्छु, होइन करे विवादै मान्छेहरू छैनन्। त्यसले गर्दाखेरि म धेरै यो सरकारबाट म अपेक्षा राख्दिनँ सुशासन होला भनेर। अब हुन त विगतमा पनि केही भएको थिएन, सुशासनको धेरै अपेक्षा नराख्नु नि उचित होला, यो सरकारले केही गर्छ त मलाई लाग्दैन। यति बेला जसरी यो सहकारी प्रकरणमा रवि लामिछानेको नाम मुछिरहेको छ, योभन्दा 2 महिना अगाडि मानौँ अहिले असार र साउन जेठ र असारमा मात्रै 1100 जुन केस चाहिँ उजुरी परेको छ अख्तियारमा, त्यसको बारेमा चाहिँ यो सरकारले कहिल्यै पनि खोजी गरेको देखिएन, तर रवि लामिछानेलाई चाहिँ 8-9 आफ्नै समिति बनाएर आफ्नै पार्टीको समिति बनाएर 9 बयान लियो, लगभग उहाँलाई 100 बढी क्वेसनहरू सोधिए। होइन, तर यति बेला गगन थापाले त्यस पछाडि सदनमा कस्तो प्रकारको कुरा उठाउनु भयो, आवाज उठाउनु भयो भने जसरी पनि रवि लामिछानेलाई दोषी देखाउँछु भन्ने शैलीमा चाहिँ उहाँले जोडतोडले लागिरहनु भएको छ, के भन्नुहुन्छ उहाँ? होइन, रवि लामिछाने दोषी भएको कुरा त प्रमाणितै भइसक्यो, अब गगनलालजीले प्रमाण देखाउँछु भनेको थियो, अब छानबिनै हुँदैछ अहिले जो पूर्ण अब
पूर्ण संसदीय समितिले त कारवाही गर्ने होइन, एउटा छानबिन मात्रै गर्ने हो, छानबिन गरिदिने हो नि त, पूर्ण रिपोर्ट नआइकन केही भन्न सकिँदैन। र रवि लामिछानेको चलनता छ भने कारवाही गर्नुपर्छ, जोसुकै भए पनि प्रचलित कानुनअनुसार भ्रष्टाचारबाट उन्मुक्ति पाउनु हुँदैन, त्यति मात्रै कुरा हो। तर गगन थापालाई प्रेसर के भने नि सर, आग्रह के भने, जसरी उहाँले मसँग सबै प्रमाणहरू छ, म मैले चाहिँ रवि लामिछानेलाई अब सहकारी प्रकरणमा दोषी होइन भनेर पुष्टि गर्न सकेन भने राजनीति छोडिदिनुसँग भन्नुभयो, प्रमाण छ भन्नुहुन्छ, अनि रवि लामिछानेले अस्ति बयान 9 घन्टा बयान दिइसकेर फर्किसक्दा नि भन्नुभयो 106 दिन भइसक्यो, प्रमाण ल्याउनुहोस् न, प्रमाण दिनुहोस्, म पनि के मुक्त हुन चाहन्छु, अब उहाँको पार होस् भन्नुभयो। अब के अरे, गगन थापाले चाहिँ बाटा बाटामा प्रमाण दिने कुरा होइन, सदनमा बोले उहाँको पोलिटिकल स्ट्रेन्थ थियो होला, सम्बन्धी निकाले 106 दिन हुँदाखेरि दिनु पर्दैन सर, आज त 109 दिन भइसक्यो, अनि 6 दिन मात्रै, त्यो बोलेकै पनि 3 दिन भयो। अब त्यसले गर्दाखेरि 3 दिन होइन सर, अस्तिकै पाला सदन जसरी उहाँले अवरोध गराउनु भएको थियो नि त्यति बेला बोल्नु भएको, अनि त्यसले गर्दाखेरि अब छानबिनकै प्रक्रियामा छ, त्यसले गर्दा छानबिन होला। अब अहिले छानबिनको प्रक्रिया नटुङ्गिजाल्छु म, त्यतिकै कसैलाई दोषी त भन्नु भएन नि होइन, अब राजनीतिमा उहाँले भन्ने आरोप लाउने पर्दैन, त्यसको प्रत्यारोप आरोप प्रत्यारोपको कुरा कुरा हामीले त त्यतिकै दोषी भन्नु भएन, जब पूर्ण पाठ आएपछि पूर्ण रिपोर्ट आएथ्यो नि भन्नु, अदालतले छानबिन गरे, त्यो त अलगै कुरा भयो नि, अदालतले छानबिन गर्ने, त्यो सम्बन्धित निकाले छानबिन गर्ने, जोसुकै दोषी भयो भने त्यसलाई त सजाय त हुनै पर्यो होइन। उहाँले प्रमाण छ भन्दै गर्दा यहाँले फेरि प्रश्न त पार्नु भयो फेरि पनि सर, उहाँले प्रमाण मसँग प्रशस्त प्रमाण छ रवि लामिछाने विरुद्धको भन्दै गर्दाखेरि त उहाँले जुन छानबिन समिति छ नि सूर्य थापाको नेतृत्वमा बुझाउनु पर्दैन सर त्यहाँ, अब हेर्नुहोस् त उहाँहरूको सरकार छ अनि बुझाउनु पर्ने हो, अब त्यो कुरा गगनजीले जानुन् किन बुझाएनन् होइन, उहाँहरूको के कुरा छ, अब हामीले जान्ने कुरा भएन होइन, त्यो बुझाउनु पर्छ, बुझाउनु त पर्ने हो, उहाँले प्रमाण भए त दिनुपर्ने, प्रमाण यो छ भनेर, अब अहिले जुन किन दिनुभएको छैन त्यो गगनजीले जान्ने कुरा हो होइन। उहाँ विरुद्धको जुन प्रकारको 14 करोडको अडियोहरू सार्वजनिक हुँदै गर्दा तिमल सिन्हा राजकुमार हुनुहुन्थ्यो नि, तिमल सिन्हा होइन बुझेँ, उहाँ गगनजी पनि दोषी हुनुहुन्छ, उहाँलाई पनि कारवाही गर्छ, उहाँको पनि छानबिन हुनुपर्छ, अडियो फेक हो कि चक्कली हो कि नक्कली हो कि, यता अडियो त फेक धेरै फेक भन्छन्, हेर्नु मैले यहाँ मात्रै क्वेसन गरेँ सर, त्यो उहाँ विरुद्ध पनि छानबिन होला नहोला थाहा छैन, तर जसरी राजकुमार थापा ए तिमल सिन्हा हुनुहुन्थ्यो नि उहाँलाई किन जेलमा राख्यो, यति बेला उहाँ भित्र हुनुहुन्छ, अब उहाँलाई किन त्यसरी राख्यो, प्रशासनलाई प्रहरी प्रशासनलाई यो फेक बनाएको र मान्छेको मानमर्दन गरेको भने लागो होला, अब त्यो कुरा किन जेलमा राखेको भन्ने कुरा मैले जान्ने कुरा भएन होइन, अब जरुरी थियो र जस्तो राजकुमार जस्तो तत्कालीन समयमा गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि मसँग 4 करोड माग्यो भनेर त अहिले डाक्टर रामप्रसाद उप्रेतीले प्रष्ट दिनुभएको छ त सर, उहाँले प्रमाण सहित दिनुभएको छ त, खोइ त ठिक छ, प्रमाण छ भने त्यसले पनि कारवाही होला, डाक्टर रामप्रसाद उप्रेतीको कुरा उनले जानुन् म जान्दिनँ होइन, हामीले जान्ने कुरा पनि भएन, को आयो को गयो, अब गगन थापाका क्षेत्रका 2 जना मान्छे भनेर उहाँले इन्टरभ्यूमा भनेको छ, अब यी के अरे अमूर्त कुरा गरेर हुँदैन, करप्सन जस्तो कुरामा होइन कसैलाई चार्ज लाउँदाखेरि सप्रमाण लाउनुपर्छ, अब जो दोषी छ त्यसलाई त कारवाही हुनुपर्छ, भ्रष्टाचार गर्न कसैलाई छुट छैन, कानुन राज्यकोमा त सबैलाई प्रचलित कानुनअनुसार दण्ड अनुसारको सजाय त अपराध अनुसारको सजाय हुने नि हुनु नि, यहाँले भन्नुभयो सर अपराध अनुसारको सजाय सबैलाई हुनुपर्छ, हामी पनि त्यही माग गर्छौँ, तपाईँहरूको पनि त्यो दबाब छ, तर व्यक्तिगत रूपमा जसरी गगन थापा लागेका छन् नि सब क्वेसन यहाँ मात्रै हो क्या सर, व्यक्तिगत रूपमा रवि लामिछानेलाई सिद्धाउनुपर्छ भन्ने शैलीमा लाग्नु गलत होइन, यति मात्रै क्वेसन कोही व्यक्तिवादी भएर व्यक्तिप्रति धेरै आक्रमण पब्लिकले मूल्याङ्कन गर्छ, पब्लिकले गगन थापालाई दण्ड दिन्छ नि त, उनी व्यक्तिवादी सोच राखेर कुनै एउटा व्यक्तिप्रति आग्रह पूर्वा गरेर राखेर चाहिँ आफ्नो गरिमालाई बिर्सेर कोही मान्छेको चाहिँ पछि लाग्छन् भने उनलाई त जनताले दण्ड दिन्छन् नि, यही हामी 4 नम्बर क्षेत्रमा बसेर कुरा गर्दैछौँ, यसैका जनताले उहाँलाई दण्ड दिन्छ चुनावमा, कुनै व्यक्ति विशेषको पछि हिँड्ने त होइन, त्यो त नीतिगत कुरा गर्ने, नीतिगत सुधारको लागि नीतिगत नियन्त्रणको अन्तिममा के छ तपाईँको सुझाव अहिलेको यो राजनीतिक सेरोफेरोलाई? होइन, यो राजनीति अहिले एकदम धमलिएको छ र यसले हाम्रो एकदम विकृत अवस्थामा पुगेको छ, यो राजनीतिक जब शुद्धिकरण हुँदैन तब मुलुक अगाडि बढ्न सक्दैन, राजनीतिक शुद्धिकरण हुनुको लागि राजनीतिक नेतृत्वमा बसेका मिडियाकर्मी सबै आम नागरिकले जिम्मेदार बनौँ र एउटा चाहिँ जिम्मेदारपूर्ण नागरिक बनेर प्रचलित नियम कानुन संविधान अनुसारलाई अनुसरण गऱ्यौँ भने पक्कै पनि राजनीति सङ्गलो हुन्छ, त्यसपछि मुलुक समृद्धिको बाटोतिर अगाडि बढ्छ। हस् हस् धन्यवाद, नमस्ते।